आज हामी एमएस वर्ड अन्तर रहेको होम ट्याब मेनु भित्र मल्टी लेभल लिस्टको बारेमा हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। यो मल्टी लेभल लिस्ट किन प्रयोग गरिन्छ? पहिला हामी एमएस वर्डलाई ओपन गर्छौँ। जस्तै यहाँ टास्क बारमा दिएको एमएस वर्डमा क्लिक गर्ने, त्यसपछि एमएस वर्ड ओपन हुन्छ र यो होम ट्याबमा क्लिक गर्ने। त्यसपछि यहाँ हाम्रो मल्टी लेभल लिस्ट भनेर देखाएको छ। यहाँ हामी एरोमा क्लिक गरेर पनि यसको राइट साइडमा एरो पनि दिएको हुन्छ। यसको एरोमा क्लिक गरेर पनि हामी मल्टी लेभल लिस्टहरू हामी हेर्न सक्छौँ। यहाँ करेन्ट दिएको छ। करेन्टमा हाम्रो सिलेक्ट गरिएको टेक्स्टमा चाहिँ प्रयोग गरिएको हुन्छ भने लाइब्रेरीमा रहेको हामी यसमध्ये आवश्यकता अनुसारको हामी चुज गर्न सक्छौँ। त्यस्तै यो लिस्ट इन करेन्ट डकुमेन्ट भनेको जुन डकुमेन्टमा युज भएको छ यिनीहरू देखाएको हुन्छ र यिनीहरूको बारेमा हामी एक एक गरी पढ्नेछौँ। पहिला सुरुमा हामी यो मल्टी लेभल लिस्टको बारेमा हामी बुझ्नेछौँ। यो के को लागि प्रयोग गरिन्छ? जस्तै यहाँ देखाएको छ, यहाँ दिएको छ मल्टी लेभल लिस्टमा चाहिँ यो डकुमेन्टमा भएको टेक्स्ट, प्याराग्राफ, नाम आदिमा आवश्यकता अनुसारको क्रम संख्या, बुलेट वा नम्बर एकैसाथ सेट गर्नलाई प्रयोग गरिन्छ। यसलाई हामी माउस क्लिकबाट पनि गर्न सक्छौँ। एउटा हामी होम मल्टी लेभल लिस्ट गरेर गर्न सक्छौँ भने अर्को हामी होम नन गर्यो भने त्यो मल्टी लेभल लिस्टलाई हटाउन सक्छौँ। त्यस्तै हामी किबोर्डको मार्फत पनि हामी प्रयोग गर्न सक्छौँ। किबोर्ड मार्फत हामी चारवटा यहाँ प्रयोग गर्न सक्छौँ, चारवटा तरिका। जस्तै यहाँ एक एक गरी हामी हेर्नेछौँ। मल्टी लेभल लिस्टको सर्टकट यहाँ दिएको छ। त्यस्तै चेन्ज लिस्ट लेभलको सर्टकट दिएको छ। त्यस्तै डिफाइन न्यू लेभल लिस्टको चाहिँ सर्टकट दिएको छ। त्यस्तै हामी डिफाइन न्यू लिस्ट स्टाइलको पनि हामी सर्टकट यहाँ हेर्न सक्छौँ। पहिला हामी अब मल्टी लेभल लिस्ट कसरी प्रयोग गर्ने त्यसको बारेमा हामी पहिला हामी माउस क्लिकबाट हामी सिक्नेछौँ। जस्तै एमएस वर्डलाई ओपन गरौँ। यहाँ दिएको छ, जस्तै इक्जाम्पलमा लिस्टमा दिएको छ, यहाँ नेम स्टुडेन्ट नेम लिस्ट भन्नेमा दिएको छ। जस्तै क्लास 1 मा चाहिँ र क्लास 1 अन्तर्गत राम, सीता, गीता यसरी चाहिँ 1.1.1 गरेर दिएको छ। त्यस्तै सीतामा चाहिँ 1.1.2 गरेर दिएको छ। यो यसरी पनि हामी मल्टी लेभल लिस्टमा हामी सेट गर्न सक्छौँ। अब यसको लागि सेट गर्नलाई हामी के गर्छौँ भने यो तपाईहरुलाई देखाउनलाई मैले यहाँ राखेको छु। अब सपोज सेट गर्न पर्यो भने हामी के गर्छौँ, अर्को सब राख्छौँ। हामी सपोज यहाँ अर्को एउटा लिस्ट राखौँ अथवा न्यू पेजमा जाउँ यहाँ, र यहाँ पहिला हामी के गर्छौँ, स्टुडेन्ट नेम राख्छौँ। जस्तै यहाँ STUDENTS स्टुडेन्ट्स नेम अनि लिस्ट टाइप गर्ने। त्यसपछि हामी के गर्छौँ, यहाँ क्लास टाइप गर्ने, CLASS क्लास अनि के गर्ने 1 टाइप गर्ने र इन्टर बटन थिच्ने। त्यसपछि हामी के गर्छौँ, क्लास 1 मा चाहिँ अब विद्यार्थी नाम लेख्नु पर्यो भने एकचोटि ट्याब बटन थिच्ने। कर्सर हाम्रो अलिकति मुभ हुन्छ, 0.5 जति मुभ हुन्छ। त्यसपछि हामी यहाँ नाम लेख्छौँ, जस्तै राम, फेरि हामी इन्टर गर्छौँ। फेरि एकचोटि हामी ट्याब बटन थिच्ने, यसो सिधा पार्ने। त्यसपछि श्याम, फेरि इन्टर बटन थिच्ने, फेरि इन्टर बटन थिच्यो, ट्याब बटन एकचोटि थिच्ने, कर्सर राइट साइड जम्प गर्छ। त्यसपछि सीता, त्यसपछि फेरि हामी इन्टर बटन थिच्छौँ। अब सपोज क्लास 1 मा 3 जना स्टुडेन्ट राख्यौँ। अब क्लास 2 मा राख्नु पर्यो भने क्लास 2 भनेर राख्ने र इन्टर बटन थिच्ने। त्यसपछि कर्सर तल जान्छ। त्यसपछि हामी के गर्छौँ, फेरि हामी नाम लेख्नलाई फेरि ट्याब बटन यसरी थिच्ने र यो नामको लाइनमा राख्ने यो कर्सर। त्यसपछि फेरि हामी नाम राख्छौँ, जस्तै सीता, फेरि इन्टर बटन थिच्ने। त्यसपछि एकचोटि ट्याब बटन थिच्ने, यहाँ हामी गीता टाइप गर्छौँ, इन्टर बटन थिच्ने। इन्टर बटन थिचेर फेरि कर्सर दाहिने साइड लैजानलाई हामी ट्याब बटन थिच्छौँ, यहाँ हामी मीरा टाइप गर्छौँ। यसरी हामी सपोज अहिले दुईटामा मात्र सेट गरौँ, क्लास 1 र क्लास 2 मा। यसमा अब सेट गर्न पर्यो भने हामी के गर्छौँ, यसलाई हामी सिलेक्ट गर्छौँ र सिलेक्ट गरेर हामी होम ट्याबमा क्लिक गर्छौँ। त्यसपछि मल्टी लेभल लिस्टमा एरोमा क्लिक गर्ने। त्यसपछि यहाँ देखाएको छ यो स्टाइलहरू। सपोज यो स्टाइल सेट गर्नु पर्यो भने हामी यो स्टाइल सेट गरेर यसरी हामी सेट गर्न सक्छौँ। जस्तै क्लास 1 मा देखाएको छ राम, श्याम, सीता। त्यस्तै क्लास 2 मा सीता, गीता, मित्र एकैचोटि हामी के गर्न सक्छौँ, यसरी हामी राख्न सक्छौँ। यदि हामीले यो मोडल चाहिएन, अर्को मोडल चाहियो भने हामी यसलाई सिलेक्ट गर्छौँ। सिलेक्ट गरेर फेरि हामी के गर्छौँ, यो मल्टी लेभल लिस्टमा जाने। त्यसपछि
सपोज हामीलाई यो मोडल चाहियो भने यसमा क्लिक गर्यो भने के हुन्छ, यो मोडलमा सेट हुन्छ। अर्थात् हामी मल्टिलेभल सेट गरिएकोलाई यदि त्यसको स्टाइल अथवा मल्टिलेभल चेन्ज गर्नु पर्यो भने हामी सिलेक्ट गरेर पनि हामी गर्न सक्छौँ। सिलेक्ट गर्ने त्यसै मल्टिलेभल लिस्ट एरोमा क्लिक गर्ने र सपोज हामीलाई यो मोडल चाहियो भने यो मोडलमा क्लिक गर्ने। यो मोडलमा बुलेटमा देखाउँछ, यो बुलेट स्टाइलमा देखाउँछ। यसरी पनि हामी सेट गर्न सक्छौँ। त्यस्तै गरी हामी अर्को एउटा सेट गरौँ। अब यसले हटाउनु पर्यो भने हामी के गर्छौँ, यो हामी कपी पेस्ट गरेछौँ यसलाई। अब यसलाई सपोज हटाउनु पर्यो भने यसलाई सिलेक्ट गर्ने र मल्टिलेभल लिस्टमा क्लिक गर्ने र ननमा क्लिक गरिदियो भने के हुन्छ, यो यसरी पहिलाको जस्तो आउँछ। र पुनः हामी अर्को नम्बर सेट गर्नु पर्यो भने, अर्को स्टाइल सेट गर्नु पर्यो भने यहाँ मल्टिलेभल लिस्टमा एरोमा क्लिक गर्ने। त्यसो सपोज हामी हेडिङ स्टाइल राख्नु पर्यो भने यसरी हामी हेडिङ स्टाइल पनि राख्न सक्छौँ। यसरी हेडिङ स्टाइल राख्न सकिन्छ। क्लास 1 मा चाहिँ यो हेडिङ स्टाइल पनि आयो। यो तरिकाले पनि राख्न सक्छौँ। सपोज यो तरिका हामीलाई चाहिएन भने, अर्को तरिका चाहियो भने फेरि यसलाई हामी सिलेक्ट गर्ने र मल्टिलेभल लिस्टमा क्लिक गर्ने। त्यसपछि यो हेडिङ मोडल चाहियो भने यसमा हामी क्लिक गरेर यो तरिकाले पनि हामी राख्न सक्छौँ। अर्थात् हामी विभिन्न तरिकाले यसमा हामी सिलेक्ट गरेर चुज गर्यो भने तो हामी यो तरिकाले पनि हामी मल्टिलेभल लिस्ट राख्न सक्छौँ। जस्तै च्याप्टर 1 भनेर च्याप्टर 1 भनेर देखायो र क्लास 1 मा चाहिँ विद्यार्थीको नाम देखायो। त्यस्तै च्याप्टर 2 मा, क्लास 2 मा यो च्याप्टर वाइज पनि हामी राख्न सक्छौँ। अर्थात् आफूले कस्तो किसिमको राख्ने हो त्यो चाहिँ हामी मल्टिलेभल युज गर्न सक्छौँ। यदि हटाउनु पर्यो भने हामी फेरि के गर्छौँ, ननमा क्लिक गरिदियो भने यो पहिलाको जस्तो नै हुन्छ। त्यसपछि फेरि हामी के गर्छौँ, मल्टिलेभलमा क्लिक गर्ने र सपोज यो मोडल चाहियो भने हामी यो मोडल पनि हामी राख्न सक्छौँ। अर्थात् यो मोडल हामीलाई चाहिएन भने अर्को मोडल यदि चाहियो भने फेरि मल्टिलेभलमा गएर यो मोडल यदि हामी राख्नु पर्यो भने, तर के हुन्छ भने यो यिनीहरूलाई के गर्ने, सिलेक्ट गर्ने र एकचोटि ट्याब बटन थिचिदियो भने यो मोडल चेन्ज हुन्छ। फेरि यो तलकोलाई सिलेक्ट गरेर ट्याब बटन एकचोटि थिच्यो भने हामी जति पटक थिच्यौँ त्यति पटक उसको मोडल चेन्ज हुँदै गर्छ। ब्याक स्पेस थिच्यो भने त्यसको मोडल फेरि पहिलाको जस्तो हुँदै गर्छ। सिलेक्ट गरेर चाहिँ हामी गर्न सक्छौँ। अर्थात् हामी मोडल आवश्यकता अनुसार हामी मल्टिलेभलहरू सेट गर्न सक्छौँ। फेरि हामी एउटा तरिका अर्को सिकौँ। यो नन पनि हामी गरिसक्यौँ। यसमा चाहिँ होम ननको काम के हो, यसले मल्टिलेभल लिस्टलाई हटाउँछ, ननले काम गर्छ। त्यस्तै अब हामी फेरि अर्को एउटा तरिकाबाट गर्न सक्छौँ। जस्तै यहाँ हामी स्टुडेन्ट नेम लेख्यौँ, स्टुडेन्ट नेम लिस्ट यहाँ हामी टाइप गऱ्यौँ। अब जस्तै क्लास 1, त्यसपछि हामी नाम लेख्छौँ। जस्तै राम, सीता, गीता भनेर लेख्यौँ। त्यसपछि हामी फेरि क्लास एकचोटि इन्टर बटन थिच्ने अथवा नथिचे पनि हुन्छ। अब क्लास 2 हामी राख्छौँ। क्लास 2 मा मोहन, हरि, गीता यसरी हामी राख्यौँ। अब त्यस्तै फेरि क्लास 3 हामी राख्यौँ। क्लास 3 मा हरि, मोहन भनेर यसरी राख्यौँ। अब यसमा हामी नम्बरिङ मल्टिलेभल पनि यसरी सेट गर्न सक्छौँ। यसलाई के गर्ने, स्टुडेन्ट लिस्टको तलबाट हामी के गर्न सक्छौँ, अथवा यसलाई अर्को पेजमा जाने एउटा देखाउनलाई सजिलो होस्, हामी के गर्छौँ, यो पेजमा सपोज हामी चेक गर्दैछौँ। अब यसमा हामी स्टुडेन्टको तलको मा चाहिँ राख्नु पर्यो। यसलाई हामी सपोज बोल्ड गरिदिन्छौँ। यसलाई बोल्ड गर्ने, क्लास 1, क्लास 2 लाई पनि बोल्ड गरिदिने र क्लास 3 लाई पनि हामी बोल्ड गरिदिन्छौँ, देखाउनलाई एउटा सजिलो होस् भनेर हैन। यसलाई हामी बोल्ड र इटालिक पनि गरिदिन्छौँ। अब सपोज यसमा नम्बरिङ राख्नु पर्यो भने यसलाई के गर्ने, सिलेक्ट गर्ने। त्यसपछि हामी के गर्न सक्छौँ, मल्टिलेभल लिस्टमा जाने। त्यसपछि सपोज हामीलाई यो तरिकाले चाहियो भने यसमा यसरी क्लिक गर्न सक्छौँ। तर यहाँ के देखायो भने यो क्लास 1 मा चाहिँ राम, सीता, गीता नम्बर 2, 3, 4 देखायो। यसलाई चाहिँ हामी के गर्न सक्छौँ, सिलेक्ट गरेर 2, 3, 4 लाई
एकचोटि सिलेक्ट गरेर किबोर्डको ट्याब बटन थिच्यो भने के हुन्छ यो यसरी हामी गर्न सक्छौँ। त्यस्तै क्लास 2 को तलको लाई के गर्ने सिलेक्ट गर्ने गीतासम्म र फेरि एकचोटि ट्याब थिच्यो भने यसरी हामी सेट गर्न सक्छौँ। फेरि हामी यो हरिदेखि मोहनसम्म गर्न पर्यो भने फेरि हामी एकचोटि सिलेक्ट गरेर ट्याब एकचोटि बटन थिच्दियो भने यसरी जति पटक हामी ट्याब थिच्छौँ त्यति पटक यो के हुन्छ चेन्ज हुँदै गर्छ। यसलाई हामी सिलेक्ट गरेर ट्याब बटन एकचोटि थिच्दियो भने के हुन्छ यसरी हामी पनि मल्टी लेभल सेट गर्न सक्छौँ। मल्टी लेभलमा चाहिँ अर्को एउटा तरिका के छ भने जस्तै अर्को तरिका छ एउटा क्लास अथवा नेम लिस्ट भयो। नेम लिस्टमा चाहिँ क्लास 1A सेक्सनमा भयो। एक सेक्सनमा राम अर्थात् क्लास A1 को सेक्सन ए भयो। सेक्सन ए मा राम छ, सीता छ, गीता छ र अर्को क्लास 1 मा चाहिँ सेक्सन बी भनेर राख्यौँ हामी र यसलाई हरि, मीरा, गीता भनेर छ। अब यसो हामी के गर्छौँ पहिला हामी यसलाई सिलेक्ट गर्छौँ। सिलेक्ट गरेर यसलाई हामी मल्टी लेभल लिस्ट चुज गर्ने कस्तो किसिमको राख्ने सपोज यो तरिका राख्ने हो। अब यो सेक्सनलाई पनि के गर्नु पर्यो यो 1 2 3 आयो तर सेक्सनलाई चाहिँ यसलाई ट्याब एकचोटि बटन थिच्यो भने यो ए मा आउँछ। त्यस्तै यो सेक्सन ए अन्तर्गत कतिजना विद्यार्थी छन् तिनीहरूलाई सिलेक्ट गर्ने यो राम, सीता, गीतासम्म सिलेक्ट गर्ने र एकचोटि फेरि यो ट्याब थिच्ने फेरि एकचोटि ट्याब थिच्यो भने यो के हुन्छ यसरी हामी सेट गर्न सक्छौँ। त्यस्तै एलाई पनि सेक्सन बीलाई पनि हामी एकचोटि ट्याब थिच्ने सिलेक्ट गरेर ट्याब थिच्ने यसरी जान्छ। त्यसपछि तलको नामहरूलाई फेरि दुई पटक सिलेक्ट गरेर थिच्दियो भने यसरी हामी पनि मल्टी लेभल लिस्ट राख्न सक्छौँ। जस्तै यहाँ 1 मा दिएको छ, 1 को ए मा दिएको छ, यो रोमन नम्बरमा दिएको छ। त्यस्तै 2 मा दिएको छ र सेक्सन बी मा ए मा दिएको छ र यो नामहरू दिएको छ। यसरी हामी के गर्न सक्छौँ मल्टी लेभल लिस्ट हामी सेट गर्न सक्छौँ। यसरी हामी के गर्न सक्छौँ मल्टी लेभल सेट गर्न सक्छौँ। त्यस्तै यहाँ दिएको छ किबोर्डबाट हामी गर्न सक्ने मल्टी लेभल लिस्ट गर्नलाई के गर्छौँ हामी अल्ट HM एरो इन्टर बटन थिचेर पनि गर्न सक्छौँ। जस्तै सपोज मानौ यो एउटा यसलाई हामी कपी गर्छौँ र कपी गरेर सपोज हामी यहाँ राख्ने अर्को पेजमा गएर यहाँ हामी पेस्ट गर्छौँ र पेस्टमा चाहिँ सपोज यसलाई हामी नन गरिदिउँ। पहिला के गर्छौँ यसलाई हटाउनु पर्यो भने ननमा क्लिक गर्यो भने के हुन्छ यो हट्छ। यसरी यो नम्बर हट्यो। अब यसलाई चाहिँ नम्बरिङ गर्नु पर्यो भने यसरी हामी के गर्न सक्छौँ यसलाई सिलेक्ट गर्ने र किबोर्डको अल्ट बटन थिच्ने, त्यसपछि एच बटन थिच्ने, त्यसपछि एम बटन थिच्ने र एरो बटन थिचेर पनि हामी के गर्न सक्छौँ कस्तो किसिमको मोडल राख्ने हो त्यो अनुसार हामी सपोज यो तरिका राख्नु पर्यो भने इन्टर बटन थिच्यो भने के हुन्छ यो मोडलको सेट हुन्छ। हामी किबोर्डबाट पनि गर्न सक्छौँ अर्थात् हामी त्यो मल्टी लेभल किबोर्डको एरोबाट सिलेक्ट गरेर हामी चुज गरेर इन्टर बटन थिच्यो भने हामी त्यो सेट गर्न सक्छौँ। त्यस्तै चेन्ज लिस्ट लेभलमा दिएको छ। चेन्ज लिस्ट लेभलमा चाहिँ के गर्न सकिन्छ भने जस्तै यसलाई हामी सिलेक्ट गरौँ र यसको मोडल चेन्ज गर्नु पर्यो भने हामी के गर्न सक्छौँ यो नम्बरदेखि सिलेक्ट गर्ने, त्यसपछि हामी मल्टी लेभल लिस्टमा क्लिक गर्ने र चेन्ज लेभल लिस्टमा हामी कस्तो मोडलको राख्ने हो त्यो हामी चेन्ज गर्न सक्छौँ। जस्तै यो मोडल राख्नु पर्यो भने यो हामी यो मोडलको पनि राख्न सक्छौँ। त्यस्तै फेरि चेन्ज लेभल लिस्टमा चाहिँ कुन मोडलको राख्ने हो त्यो हामी यहाँ चुज गर्न सक्छौँ। सपोज हामीले यो दोस्रो तरिका चाहियो भने यो यसरी हामी दोस्रो तरिकाले पनि राख्न सक्छौँ अथवा हामी तेस्रो तरिका राख्नु पर्यो भने हामी तेस्रो तरिकाले यसरी राख्न सक्छौँ। यो हाम्रो चेन्ज लेभल लिस्ट आफ्नो अनुसार हामी सेट गर्न सक्छौँ। इन्टर बटन थिच्यो भने यो एक एक गरी घट्दै जान्छ। त्यसपछि अर्को दिएको छ यहाँ डिफाइन न्यू मल्टी
लेभल लिस्ट। यो मल्टी लेभल लिस्टको काम के हो भने हामी आफ्नो अनुसार डिफाइन गर्न सक्छौँ। कुनै मोडेलहरू डिफाइन गर्न पर्यो भने जस्तै यहाँ हामी एउटा मोडेल डिफाइन गरौँ। सपोज माथितिर गएर हेरौँ, यहाँ देखाइएको छ। जस्तै यसमा हामी डिफाइन गर्छौँ। यसमा डिफाइन आफ्नो अनुसार हामी के गर्न सक्छौँ, सेट गर्न सक्छौँ। मल्टी लेभल लिस्ट सेट गर्नु पर्यो, यसलाई सिलेक्ट गर्ने। त्यसपछि यहाँ मल्टी लेभल लिस्टमा जाने र डिफाइन न्यू मल्टी लेभल लिस्ट यहाँ क्लिक गर्ने। त्यसपछि हामी कुनलाई डिफाइन गर्ने हो भन्नाले कुनलाई चेन्ज गर्ने हो। जस्तै यो 1 लाई चाहिँ चेन्ज गर्नु पर्यो भने यो 1 यहाँ देखाएको छ। 1 लाई सपोज एबीसीडी राख्नु पर्यो भने के गर्ने, यो पहिलोलाई चेन्ज गर्न पर्यो। यो के हुन्छ, यो पहिलो लेभल लिस्ट हो, त्यसपछि यो दोस्रो हो र दोस्रो भित्र यदि छ भने तेस्रो हुन्छ। यसरी हामी के गर्न सक्छौँ, 9 वटा लेभल लिस्ट हुन्छ। तो हामी यो पहिलोलाई क्लास 1 पहिलो लेभल लिस्ट हो, क्लास 1 भित्र यो पढ्ने दोस्रो लेभल लिस्ट हो र यसभित्र यदि कुनै अर्को भएको भए तेस्रो लेभल लिस्ट हुन्थ्यो। यसरी हामी एक एक गरी जति दाहिने गयो भने त्यति नै उसको लेभल लिस्ट चेन्ज हुँदै गर्छ। सपोज हामी पहिलो लेभल लिस्टलाई चाहिँ 1 2 3 छ, यसलाई एबीसीडी राख्नु पर्यो भने यहाँ पहिलो लेभल लिस्टमा क्लिक गर्ने। त्यसपछि नम्बर स्टाइल यसमा चुज गर्ने र एबीसीडी राख्नु पर्यो भने यहाँ एबीसीडी राख्न सकिन्छ। जस्तै यहाँ देखाएको छ ए भनेर पहिलोमा देखाएको छ। दोस्रो गऱ्यो भए यो दोस्रो लाइनको देखाउँथ्यो, तेस्रोमा गयो तेस्रो लाइनको देखाउँथ्यो र फन्ट हामी चुज गर्न सक्छौँ। सपोज हामीले एबीसीडी नै राख्नु पर्यो भने हामी के गर्न सक्छौँ, यो ओके गऱ्यो भने के हुन्छ, यो एबीसीडीमा आउँछ, एबीसी भनेर देखायो। यदि अब सपोज अब दोस्रोलाई चेन्ज गर्न पर्यो भने पनि हामी त्यो अनुसार दोस्रोलाई पनि चेन्ज गर्न सक्छौँ। त्यस्तै गरी अर्को दिएको छ यहाँ डिफाइन न्यू लिस्ट स्टाइल। आफ्नो अनुसार डिफाइन गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, तो आफ्नो अनुसार पनि हामी डिफाइन गर्न सक्छौँ। जस्तै यसलाई सिलेक्ट गर्ने र सिलेक्ट गरेर चाहिँ हामी के गर्छौँ, मल्टी लेभल लिस्टमा जाने र डिफाइन न्यू लिस्ट स्टाइलमा क्लिक गर्ने। त्यसपछि यहाँ नाम दिने कुनै, जस्तै माई स्टाइल भनेर नाम दियौँ। नेममा चाहिँ यहाँ टाइप गर्ने र स्टार्ट केबाट गर्ने, स्टार्ट हामी के गर्न सक्छौँ, जस्तै यसको कलर चेन्ज गर्नु पर्यो भने हामी कलर पनि चेन्ज गर्न सक्छौँ। जस्तै रातो राख्नु पर्यो भने यो जुन ए दिएको छ यसलाई हामी रातो राख्नु पर्यो भने रातो गर्न सक्छौँ। र यो एबीसीलाई कस्तो चेन्ज गर्ने, कस्तो किसिमको राख्ने, सपोज 1 2 3 अनुसार राख्ने भने यसलाई हामी के गर्न सक्छौँ, 1 2 3 चुज गर्ने र ओके गऱ्यो भने के हुन्छ, यो 1 2 3 मा बस्छ। यसरी हामी डिफाइन पनि गर्न सक्छौँ र यो मोडेल चाहिँ हामी अन्य ठाउँ पनि लागू गर्न सक्छौँ। जस्तै यसलाई चुज गरौँ, यसलाई सपोज कपी गरौँ। कपी गरेर सपोज हामी यहाँ राखौँ, यहाँ चाहिँ पेस्ट गऱ्यौँ, पेस्ट गरेर यस्तो आयो। अब यसलाई हामी एउटा नर्मलमा राखौँ। नर्मलमा यसको 3 4 आयो यो। अब यो 3 4 को ठाउँमा सपोज हामीले 1 नै चाहियो भने हामी यसलाई के गर्न सक्छौँ, एकचोटि यो 4 लाई मेट्ने र 1 टाइप गर्ने र डट टाइप गरेर स्पेस गर्यो भने के हुन्छ, यो चेन्ज हुन्छ। चेन्ज गर्न सकिन्छ। त्यसपछि हामी के गर्न सक्छौँ, अब सपोज यसलाई चाहिँ पहिला कलर जस्तो ल्याउनु पर्यो भने हामी के गर्न सक्छौँ, यहाँ सिलेक्ट गर्ने र मल्टी लेभल लिस्टमा क्लिक गर्ने। डिफाइन दिएको चाहिँ यहाँ बसेको हुन्छ, जुन हामी सेट गरेको छौँ। यहाँ रातो देखाएको छ, यो लिस्ट स्टाइलमा देखाएको छ। यस्तो मोडल राख्नु पर्यो भने हामी यसमा क्लिक गर्यो भने के हुन्छ, यो मोडलको सेट गर्न सकिन्छ। यसरी हामी के गर्न सक्छौँ, बुलेट, यसमा बुलेट पनि हामी राख्न सक्छौँ। मल्टी लेभल लिस्टमा हामी बुलेट पनि राख्न सक्छौँ अथवा नम्बरिङ सब नम्बरिङ पनि हामी राख्न सक्छौँ। यसमा बुझ्नुपर्ने कुरा के छ भने हामी टेक्स्ट भित्रको धेरै टेक्स्टहरू छ भने, ग्रुपिङ छ भने त्यो टाइममा हामी मल्टी लेभल लिस्ट युज गर्छौँ। जस्तै यहाँ बुलेट हामी सेट अघि गऱ्यौँ र अर्को मल्टी लेभल लिस्टमा यहाँ देखाएको छ, यहाँ मल्टी लेभल लिस्टमा 1 छ, त्यसपछि ए छ, त्यसपछि यो रोमन सङ्ख्यामा छ, यो चाहिँ मल्टी लेभल लिस्टमा छ। यसलाई पनि हामी यसरी पनि हामी सेट गर्न सक्छौँ। त्यस्तै अर्को यहाँ दिएको छ, क्वेसनमा दिएको छ
वाइ डु वी युज मल्टी लेभल लिस्ट इन एमएस वर्ड? हामी मल्टी लेभल लिस्ट किन एमएस वर्डमा युज गर्छौँ? जुन ठाउँमा मल्टी लेभल हुन्छ, जस्तै एउटा ग्रुपभित्र अर्को सब ग्रुप हुन्छ, सब ग्रुपभित्र अर्को ब्रान्च ग्रुप हुन्छ भने त्यो टाइममा हामी के गर्छौँ? मल्टी लेभल युज गर्छौँ। जस्तै यहाँ क्लास 1 लाई 1 मा राखेको छ भने सेक्सन ए लाई चाहिँ ए मा राखेको छ, एउटा ग्रुपमा ए भन्ने राखेको छ, त्यस्तै नामहरू चाहिँ रोमन सङ्ख्यामा दिएको छ। यो चाहिँ यसको लागि हामी प्रयोग गर्छौँ। मल्टी लेभल लिस्ट यो ठाउँमा यसरी हामी प्रयोग गर्न सक्छौँ। त्यस्तै अर्को दिएको छ, वाट इज सर्टकट की अफ मल्टी लेभल लिस्ट? मल्टी लेभल लिस्टको सर्टकट के हो? यहाँ हामी हेर्न सक्छौँ। अल्ट एचएम एरो अनि इन्टर बटन थिच्यो भने यो मल्टी लेभल लिस्ट हामी सेट गर्न सक्छौँ। त्यस्तै हाउ टु रिमुभ मल्टी लेभल लिस्ट फ्रम सिलेक्टेड टेक्स्ट? मल्टी लेभल लिस्टबाट हामी कसरी हटाउन सक्छौँ? यहाँ हामी अघि नै हेरिसक्यौँ, होम र ननमा जाने। जस्तै यसमा हटाउनु पर्यो भने, यसलाई हटाउनु पर्यो भने हामी यसरी सिलेक्ट गर्छौँ। सिलेक्ट गर्ने, नम्बरसम्म सिलेक्ट गर्ने, त्यसपछि होम ट्याबमा क्लिक गर्ने, त्यसपछि हामी मल्टी लेभल लिस्टमा क्लिक गर्छौँ र ननमा क्लिक गऱ्यो भने यो के हुन्छ? यसरी त्यसको नम्बरिङ हट्छ। यसरी हामी के गर्न सक्छौँ? मल्टी लेभल लिस्टलाई नन पनि गर्न सक्छौँ। यसमा तपाईँलाई मैले सकेसम्म विस्तृत रूपमा जानकारी दिएको छु र कुनै प्रकारको कमेन्ट छ भने जानकारी पाऊँ। धन्यवाद।